सो आजको टपिक रहेको छ स्नेहन विधि अध्याय सकेपछि अब स्नेहन पछि हामी केमा प्रवेश गर्छौं स्वेदन है पञ्चकर्मको स्टेपहरु याद छ कि छैन पञ्चकर्म स्टेपहरु कतिवटा हुन्छ तीनटा हुन्छ के पूर्व कर्म पश्चिम कर्म उत्तर कर्म हो सो हामी आज पढ्ने छौं डेफिनेसन अफ स्वेदन टाइप्स अफ स्वेदन अनि उपनाह स्वेद यिनीहरुको टाइप्सहरु स्वेदनको टाइप्सहरुको बारेमा पढ्छौं है अब डेफिनेसन अफ स्वेदन व्हाट इज स्वेदन स्वेदन भनेको के हो इट इज द प्रोसेस अफ टु इन्ड्युस स्वेटिङ आर्टिफिशियली इन अ पेशेन्ट हु अलरेडी गट स्नेहना ओके Sweda means heat applied by the various method at a disease condition or throughout the entire body. Okay, it can be applied directly or indirectly, and also applied dry or moist with or without instruments. It is the one of the pre-procedure before panchakarma therapy after snehana. So स्वेदना भनेको के हो स्वेदना भनेको त्यस्तो थेरापी हो जसमा पञ्चकर्मको पूर्व रूप हो स्वेदन भनेको स्नेहन पछि गर्ने प्रोसिजरलाई के भन्छ स्वेदन भन्छ है स्वेदन चाहिँ स्वेदना चाहिँ स्नेहन पछि नै गर्नुपर्ने हुन्छ र हिट चाहिँ के हुन्छ डाइरेक्टली इन्डाइरेक्टली र इन्स्ट्रुमेन्ट विथ अर विदाउट इन्स्ट्रुमेन्ट वी क्यान डु स्वेदना ओके देन प्रोपर्टिज अफ स्वेदना मीन्स स्वेदना द्रव्यहरुको के कस्तो प्रोपर्टी हुन्छ त है प्रोपर्टी के कस्तो हुन्छ भन्दाखेरिमा इट इज गुरु तीक्ष्ण हट लिक्विड स्टेबल फ्लोइङ स्निग्ध रुक्ष एन्ड सूक्ष्म यो गुण भएको चीजहरुले चाहिँ स्वेदन गर्नु पर्दछ किन भन्दाखेरिमा गुरु किन हुन पर्यो भन्दाखेरिमा यसले चाहिँ लार्ज क्वान्टिटीमा लार्ज अमाउन्टमा चाहिँ चीजहरुलाई ग्राफ्स गर्न सकोस् हैन शार्प किन हुनु पर्यो तीक्ष्ण किन हुनु पर्यो तीक्ष्ण नभइकिन स्वेद उत्पन्न हुन सक्दैन है तीक्ष्णता चाहिन्छ उष्णता किन चाहिन्छ यार उष्णता नभइकिन स्वेदको कल्पना गर्न सकिन्न हैन द्रव लिक्विड हुनु पर्यो सो दैट वाइ इट इज मोर मोबाइल है त्यसपछि स्टेबल हुनु पर्यो अनि त्यसपछि फ्लोइङ हुनु पर्यो अनि सफ्ट हुनु पर्यो अनि ड्राई हुनु पर्यो र माइन्युट हुनु पर्यो ताकि यो प्रत्येक च्यानलमा गएर यसले चाहिँ स्वेद निकाल्न सकोस् है त यो हाम्रो स्नेहनको भयो हैन द्रव्यहरुको फोर टाइप्स अफ स्नेहन स्वेदन आर देयर फोर टाइप्स अफ स्वेदन बेसिकली ताप स्वेद उपनाह स्वेद उष्म स्वेद र द्रव स्वेद यो चारवटा तरिकाले स्वेद हाम्रो निकाल्न सकिन्छ शरीरमा पसिना निकाल्न सकिन्छ है सो ताप स्वेद means using solids okay upnaha sweat means using paste or semi solids उष्म sweat means air or vapor and द्रव means using liquids है त यो कस्तो हुन्छ के हुन्छ भन्ने चीज यो स्वेदन च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो स्वेदन च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ स्वेदनको टाइप्स हो स्वेदनको टाइप्स चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो यसमा एक्जाम पोइन्ट अफ भ्यूले र नलेज पोइन्ट अफ भ्यूले कसरी स्वेद गरिन्छ भन्ने चीज चाहिँ स्वेदन कर्म कसरी गर्न सकिन्छ भन्ने चीज चाहिँ यो च्याप्टरमा मेन इम्पोर्टेन्ट हुन्छ है त्यसपछि हामी जान्छौं टाइप्स अफ स्वेदनमा पसिना कहाँ निकाल्ने त्यसको आधारमा दुई टाइप्समा हामी विभाजन गर्न सक्छौं एकांग स्वेद दैट इज लोकल और सर्वांग स्वेद दैट इज जनरल सर्वांग भनेको सम्पूर्ण बडीमा हुने भयो एकांग भनेको चाहिँ लोकल ठाउँमा हैन हात मात्र गराछ भने एकांग भयो सर्वांग छ भने चाहिँ के हुन्छ सर्वांग भनेको सम्पूर्ण शरीरमा चाहिँ हामीले स्वेद निकाल्न पर्यो भने सर्वांग स्वेद भयो है त्यसपछि गएर टाइप 2 मा छ स्वेदनको अर्को टाइप्समा स्निग्ध स्वेद र रुक्ष स्वेद डिपेन्डिङ अपन द व्हाट टाइप अफ ड्रग यु आर युजिङ कुन ड्रगले गर्दा युज गरिरहेछ
हैन ड्राई द्रव्य युज गरिरहेछ कि मोइस्ट द्रव्य युज गरिरहेछ सो स्वेदन क्यान बी अफ स्निग्ध स्वेद एन्ड रुक्ष स्वेद है सो जस्तो इक्जाम्पल यसको मोइस्ट द्रव्य हामीले युज कति बेला गर्छौं मोइस्ट चिज भनेको लिक्विड चिज हैन लिक्विड चिजहरु अथवा पत्रपिण्ड पत्रलाई पिण्ड बनाएर युज गर्ने स्वेदहरुलाई स्निग्ध स्वेद भनिन्छ भने रुक्ष स्वेद भनेको कस्तोलाई भनिन्छ बालुवा युज गर्यो भने इट्टा युज गर्यो भने हैन इट्टालाई तताएर चाहिँ त्यसले चाहिँ सेकेर पसिरा निकाल्यो भने चाहिँ के हुन्छ त्यो रुक्ष स्वेद हैन ओके त्यसपछि अर्को टाइप्स छ सअग्नि एन्ड निराग्नि ओके सअग्नि भनेको चाहिँ सअग्नि भनेको विथ युजिङ द अग्नि नेचुरल आर्टिफिशियल अग्नि युज गरेर गरे भने सअग्नि भयो अनि निराग्नि भनेको नन थर्मल इट इज नट युजिङ द आर्टिफिशियल अग्नि ओके indirectly we are using but it is non thermal we say it non thermal okay सअग्नि भनेको चाहिँ with अग्नि which is used especially artificial अग्नि युज गरेर है सअग्नि र निराग्नि किनकि अग्नि नभइकिन नेचुरल आर्टिफिशियल अग्नि नभइकिन पनि हामीले पैसा निकाल्न सक्छौं जस्तो हैन घाममा गएर उभियो भने पनि दैट इज अग्नि इट इज निराग्नि स्वेद है नेचुरल भयो नि त त्यो हैन त्यसकारणले अनि त्यसपछि गएर ओके देन त्यसपछि आउँछ स्वेदनको अर्को टाइप्समा महास्वेद मध्यम स्वेद एन्ड दुर्बल स्वेद हाई मिडियम र लो कुन चाहिँ इन्टेन्सिटीमा हामीले यसको स्वेदन गराएको छौं पैसा निकाल्ने कुन चाहिँ इन्टेन्सिटीमा गराएको छौं महा कि मध्य कि दुर्बल है त्यो डिपेन्डिङ अन द पेशेन्ट्स त्यो अनुसारले तीनटा अर्को टाइप्समा क्लासिफाई गर्न सकिन्छ मेन क्लासिफिकेसन हाम्रो के हो चारवटा त्यो सुरुमा मैले भनेको थिएँ नि त्यो चाहिँ मेन हो ओके अब त्यसको बारेमा डिटेलली पढ्छौं डिटेल अब है तापस्वेद मिन्स सब्स्टेन्स लाइक स्यान्ड ब्रिक्स अफ कटन क्लोथ्स आर हिटिङ एन्ड देन डाइरेक्टली एप्लाइड टु द बडी ओके यो चाहिँ अब स्यान्ड ब्रिक्स कटनहरुलाई चाहिँ तताएर चाहिँ बडीमा एप्लाई गर्ने जसले गर्दा स्वेद उत्पन्न हुन्छ अब उपनाह स्वेद भनेको चाहिँ पोल्टिस okay it is a poultice with various substance like salt oil flour okay when the herbs are cooked and they are kept in a suitable cloth bundles and applied firmly to the particular part of the body cloth को बन्डल बनाएर है cloth को बन्डल बनाएर चाहिँ यहाँ हामीले चाहिँ यो गर्छौं भने है cloth को बन्डल बनाएर यसलाई चाहिँ उपनाहा भनेको पोल्टिस मिन्स तातो चीज द्रव्यहरुलाई पेस्ट बनाएर है पेस्ट बनाएर त्यसलाई चाहिँ उसमा पोको पारेर कपडामा पोको पारेर त्यसलाई चाहिँ लगाउँछौं भने है थिक खाले हब्सहरुलाई चाहिँ थिक एउटा बनाएर बन्डल बनाएर चाहिँ एप्लाई गर्छौं भने यो के हुन्छ उपनाह स्वेद हुन्छ ओके त्यसपछि अर्को छ उष्मा स्वेदमा चाहिँ वार्म लिक्विड अर मेडिकेटेड मिल्क अर ओइल इज पोर्ड अन द बडी अर द हेड भन्न खोजेको हेड रिजन हो ओके डाइरेक्टली हेडको उसमा पोर गर्दैनौं हामी र मिडियम खाले दिन्छौं हेडमा चाहिँ है हेडमा प्राय जसो स्वेदन धेरै तीक्ष्ण गर्न हुँदैन अब कोही बेला चाहिँ हामीले के गर्छौं मृदु खाले स्वेद चाहिँ हामीले हेडमा गर्न सक्छौं सो यहाँनेरि वार्म लिक्विडलाई चाहिँ के गर्ने खनाउने ओइल पोर्ड मिल्क अथवा बडीको डिकक्सन भनौं न क्वाथहरुले पनि बडीमा पोर गरेछ भने त्यसलाई उष्म स्वेद भन्छ ओके त्यसपछि गएर इट इज युज्ड ओइल ओके ओइल पोरिङ अन द बडी इट इज युज्ड बाइ द ओइल पोरिङ अफ द बडी अर स्टीम फर्मेन्टेशन्स ओके देन द्रव स्वेद इट इज अ ड्राई फर्मेन्टेसन बाइ युजिङ द लिक्विडहरु युज गरेछ भन्ने चाहिँ है स्टीम र उष्म र द्रवको यहाँनेरि इक्जाम्पल हेर्यो भने तिमीले बुझ्छौ ओके तापस्वेद it is the one of the swedan taposwed is exerted by the heated clothes palms or body parts okay hand okay it is also applied by dry heat okay baluka that is heated with the help of sand and it is the easiest available to dry heat okay तापस्वेद भनेको कुनै चीजलाई तताएर स्वेद गर्ने है कुनै चीजलाई तताएर चाहिँ हात तताएर हुन्छ कि क्लोथ तताएर हुन्छ त्यो गर्नेलाई तापस्वेद भन्छ है sand best example is sand हैन sand चाहिँ हामीले युज गर्न सक्छौं
त्यसपछि तापस्वेदको इक्जाम्पल के हुन सक्छ ढुङ्गा तताएर हैन हात तताएर हैन बालुवा तताएर गर्ने स्वेदन भयो हैन यो उपनाह स्वेद it is a one of the type of sweat in which the paste or semi solid materials are used some mixture of buttermilk or hops applied on the body surface है यो चाहिँ हामी पेस्ट बनाउँछौँ पेस्ट र सेमी सोलिड मेटेरियल्सको के गर्छौँ पेस्ट चाहिँ हाम्रो लगाउन दिन्छौँ हट चिजको है अनि other way it is bound by a cloth or a leather okay mixture of these substances are kept for maximum 12 hours and it is dried up and mainly done in the vata dosha and bandhana at nights hour it is lit during the morning time simply तातो चिजलाई चाहिँ यहाँ राखेर ब्यान्डेज लगाएर चाहिँ के गर्न सकिन्छ मर्निङ टाइममा रिलिज गराउन सकिन्छ यसलाई चाहिँ आजकल के गरिन्छ भन्दाखेरिमा यो गिर्नी यो डर हुन्छ नि त यहाँनिर लगाछ भने कुनै ठाउँमा चाहिँ बाक्लो लेप लगाइदिएछ भने त्यो खस्न सक्छ त्यसकारणले we are using a cloth or leather so क्लोथले चाहिँ त्यसलाई कटनको क्लोथले ट्याक्क बान्दिसकेपछि के हुन्छ उपनाहको रूपमा काम गर्छ है है यस्तो इक्जाम्पल हेर्यो भने दिस टाइप अफ युज इज भेरी मच इन प्र्याक्टिस है यो यसरी गरिन्छ हामीले यता चाहिँ क्लोथले बाँधेर यसरी यो राखिन्छ हैन उपनाह स्वेदको यो यसलाई चाहिँ ट्याक्क पातले पनि बेर्न सकिन्छ अथवा कटन क्लोथले पनि बेर्न सकिन्छ अथवा यहाँनिर चाहिँ यसलाई पेस्ट लगाएर यहाँ बस्न सकिन्छ है अनि त्यसपछि गएर यो यसरी पातले पनि बेर्न सकिन्छ त्यसपछि आउँछ उष्म स्वेद मिन्स बाष्प स्वेद भ्यापर अर एयर स्वेद ओके सो भ्यापर अर एयर स्वेद भनेको चाहिँ के हुन्छ इन दिस ग्रेन्स लिभ्स स्यान्ड क्रस स्टोन्स आर युज ओके यसमा के गरिन्छ पाउडर अफ द काउ डङ्स अल्सो मेन्सन इन दिस इट इज मेनली एप्लाइड इन वात कफ दोष अफ प्रिडोमिनेन्स एन्ड उष्म स्वेद आर अफ एट भेराइटिज द्याट एक्सप्लेन इन अष्टाङ्ग अगेन यसलाई चाहिँ डिभाइड गर्न सकिन्छ डिफ्रेन्ट टाइप्समा है यो चाहिँ हामी पछि हेर्छौँ अहिले आउँछ यसमा एन्ड द्रव स्वेदमा चाहिँ लिक्विड युज हुन्छ है अहिलेकोमा भ्यापर युज हुन्छ भने यसकोमा लिक्विड युज हुन्छ हर्बल डिटक्सन such as chopped leaf and animal meat are put in the water that liquid part is used okay also milk vinegar water or decoction are poured over the painful part either सेक गर्ने अथवा धारा कि धारा दिने बडीमा हैन कि धारा दिने कि हिप बाथ गराउने है हिप बाथ अनि त्यसपछि गएर यो सौना बाथहरु गराउने चाहिँ दुईटा टाइप्सको यसको हामीले द्रव स्वेदको दुईटामा डिभाइड गर्न सक्छौं अवगाह र परिसेक ओके सेक अर परिसेक दुईटा टाइप्स हुन्छ यसको द्रवको ओके जस्तो यो भयो परिसेक हैन परिसेक भनेको चाहिँ यहाँ धारा दिएको छ नि धाराबाट चाहिँ तातो तेल चाहिँ खनाउने धाराको रूपमा है त्यसैगरी अवगाह भनेको चाहिँ यो हिपबाथ भयो हैन हिपबाथ यो उसमा बस्ने यो पनि के हो एउटा टाइप अफ द्रव स्वेद हो अब 13 टाइप्स अफ उष्म स्वेद आर डिराइभ बाई अष्टाङ्ग संग्रह एन्ड चरक अल्सो है चरकले पनि त्यही भनेको छ र अष्टाङ्ग संग्रह तिमीहरुको बुकमा हेर्यो भने यही टाइप्स अफ स्वेद हामीले डिस्क्राइब गरिएको छ ओके यो 13 टाइप्स यो चाहिँ एक्जाममा धेरै सोधिरहेको हुन्छ संस्कर स्वेद प्रस्तर स्वेद नाडी स्वेद परिषेक अवगाह जेन्ताक अस्मग्न कर्षु कुटी भू कुम्बी कौप र होलक यो चाहिँ टाइप्स अफ स्वेदन हो ओके these are explained in acharak and ashtanga sangraha both so samskara swed भनेको चाहिँ के हो त भन्दाखेरिमा संस्कार स्वेद भनेको चाहिँ हब्स आर मेड एज पोटली है पोटली भनेको चाहिँ यो कटनको पिसमा चाहिँ बोलस जुन हामीले पकाएको आइटमहरु हुन्छ त्यसलाई चाहिँ टाई गर्ने है बेरेर चाहिँ के बनाउने पिथप क्लोथले चाहिँ बेरेर अनि त्यसलाई चाहिँ यो पोटली बनाउने है यो पिण्ड बनाउने के पिण्ड यो गोलो आकारको यो बनाउने अनि त्यसलाई चाहिँ के गर्ने डिप इन द कषाय त्यसलाई चाहिँ त्यो बनाएकोलाई डिप इन द कषाय प्रिस्क्राइब इन द गिवन स्वेदन एन्ड संस्कार स्वेद इज अलमोस्ट लाइक अ पिण्ड स्वेद ओके त्यसलाई डुबाएर चाहिँ अनि जुन ठाउँमा गर्नुपर्ने हो स्वेदन पोटली बनाएर चाहिँ हामीले बोलसलाई टाइट गराएर है कटनले टाइट गराएर अनि त्यो कटनको पिसले चाहिँ के गर्ने स्थानिक स्वेदन गर्ने इट इज डन इन लोकल टाइप अफ स्वेदन गर्न सकिन्छ कुनै एउटा ठाउँमा हैन ढाडमा अथवा हातमा खुट्टामा
यस्तोमा गर्न सकिन्छ संस्कर स्वेद संकर ओके इट इज अफ टु टाइप्स स्निग्ध और रुक्ष है स्निग्ध भनेको चाहिँ हर्बल मेटेरियल इज कुक्ड इन मिल्क और अम्ल वर्ग मिल्कमा कुक गरेर अथवा अम्ल वर्गमा छ भने चाहिँ स्निग्ध हुन्छ रुक्ष भनेको कस्तो हुन्छ लोह पिण्ड पुरीस बालुका इटिसी आर हिटेड एन्ड स्वेदन डन इन कफ एन्ड आम मेद्रोग दिस इज भेरी इम्पोर्टेन्ट स्निग्ध र रुक्ष टु टाइप्स अफ स्वेद आर देयर ओके स्निग्ध कति बेला युज गरिन्छ कसरी स्निग्ध हुन्छ भन्दाखेरिमा मिल्कमा पकाएर कुनै चामललाई चाहिँ मिल्कमा पकाएर जस्तो षष्ठिकशाली पिण्ड स्वेद भन्ने हुन्छ त्यसमा चाहिँ एउटा चामललाई मिल्कमा पकाउँछ मिल्कमा पकाइसकेपछि त्यो चाहिँ के हुन्छ स्निग्ध गुण आउँछ त्यसमा हैन स्निग्ध गुण अथवा अम्ल वर्गमा है जम्बीर पिण्ड हैन हनी बुवाको रसमा पकाइन्छ प्राय जस्तो हाम्रो उसमा यहाँ हुन्छ यहाँ चाहिँ प्र्याक्टिस हुन्छ हैन त्यता हुँदैन धेरै ओके सो षष्ठिकशाली पिण्ड स्वेद पत्र पोटली पिण्ड स्वेद बालुका स्वेद अन्नलेप आर इन्क्लुडेड इन द संस्कार स्वेद विच क्यान बी यसको इक्जाम्पल है यो स्निग्ध स्वेद स्निग्धको इक्जाम्पल यो हुन्छ बाध्यजमा युज गर्ने है र वात र आम विथ एलङ विथ कफ कफको आवृत भएको छ आम कन्डिसन छ भने मेदोरोग हो भने वी हेभ टु गो फर द रुक्ष स्वेद लाइक बालुका स्वेद जस्तो रुक्ष टाइप अफ स्वेद हामीले गराउन सक्छौँ ओके यसमा दुईटा कन्डिसन हुन्छ स्निग्ध र रुक्ष सम्झिनु पर्यो and prastara means the stone okay prastara swed is sarvadahika swedana okay sarvadahika means it is used for whole body okay and one flat stone of 2 by 6 feet is separate and heated with the hocks of paddy एउटा ढुङ्गा लिनु पर्छ त्यही आकारको सर र ढुङ्गा लाम्चो ढुङ्गामा चाहिँ मान्छेको ठ्याक्क 6 फिट भन्दा अब बढीको मान्छेलाई चाहिँ राख्नु भएन त्यसमा हैन 6 फिट सम्मको लिन सकिन्छ अनि 6 फिटको लिइसकेपछि चाहिँ त्यसलाई के गर्दिने अब त्यो ढुङ्गामा के जलाउने हिट गर्ने है डिफ्रेन्ट एन्ड इभन द हिटेड लिक्विड क्यान बी युज त्यसलाई चाहिँ राखेर त्यो जलाइदिने हैन यो हिटेड द हक्स अफ प्याडी भनेको धानको भुस ल्याएर त्यसलाई जलाइदिने अथवा हिट लिक्विड प्रयोग गरिदिने त्यहाँ जलाइदिने एन्ड ड्र क्लोथ ओभर द स्प्रेड हक्स अब त्यहाँनिर चाहिँ जलाएको त्यो भुसमा चाहिँ के गरिदिने अब एउटा तन्ना बिछाइदिने हैन यो क्लोथ बिछाएर अनि के गर्ने पेसेन्टलाई ले डाउन गर्ने त्यहाँनिर ढुङ्गामा चाहिँ सुत्नुस् भनेर भन्ने है मन्दा खाले टेम्परेचर कन्ट्रोल गरेर गर्नुपर्ने हुन्छ यो इट इज नट इन प्र्याक्टिस बट इट इज डिस्क्राइब्ड सो वी हेभ टु रिड इट यसमा प्र्याक्टिकल्ली हामीले यो गर्दैन ओके सो प्रिकसन सुड बी टेकन बिकज त्यहाँनिर बन्स हुन सक्छ एन्ड पेसेन्ट सुड बी कभर्ड विथ द एनदर क्लथ तल तन्ना बिछ्याउने ढुङ्गामा है ढुङ्गा लिने एउटा त्यसपछि ढुङ्गामा हिट गर्ने अथवा हिटेड आइटमहरू राख्ने अनि त्यसपछि गएर बिछ्याएर चाहिँ त्यहाँ सुत्ने तलबाट बिछ्याउने माथिबाट फेरि एउटा ओढ्ने त्यसरी गर्नेलाई भन्छ प्रस्तर ओके स्टोनमा गर्नुपर्छ यो चाहिँ नेचुरल स्टोन चाहिन्छ यसको लागि इट इज लिटल बिट डिफिकल्ट यो छ टक्क मिलेको ढुङ्गा पाउन गाह्रो हुन्छ त्यसपछि नाडी स्वेद मिन्स इट इज द ट्युबुलर स्वेद इट इज अ टाइप अफ एकाङ्ग स्वेद or it is the type of बाष्प स्वेद है बाष्प means vapor हुन्छ and नाडी स्वेद द्रव्य are placed in the container along with the it is a type of ekanga swed and it is a type of बाष्प swed means vapor हुन्छ है vapor लाई के गरिन्छ नाडी स्वेद द्रव्य are placed in a container along with water and heated to get steam and steam is focused on a body part and steam with nadi yantra so it is done for 15 to 60 minutes and duration for 7 to 21 minutes नाडी स्वेद is commonly practiced in our hospital किर्तिपुर अन्त जता हेर्यो भने पनि नाडी स्वेद चाहिँ गर्न चाहिँ यसमा के गरिन्छ एउटा प्रेसर कुकरमा द्रव्यहरू राखिन्छ हैन प्रेसर कुकरमा देखाएको छैन प्रेसर कुकरमा द्रव्यहरू राखेर त्यसलाई उमालिन्छ उमालेपछि त्यसलाई चाहिँ एउटा नाडी व्हाट इज नाडी मिन्स ट्युब त्यहाँबाट आउँछ एउटा लामो ट्युब आउँछ अनि त्यहाँबाट चाहिँ के आउँछ भ्यापर आउँछ त्यो भ्यापरले हामीले केमा युज गर्छौं एकाङ्ग स्वेदनमा एकाङ्ग स्वेदन मिन्स एउटा अङ्गमा मात्र गर्ने है खुट्टामा दुखेको छ भने खुट्टामा गर्ने हातमा दुखेको छ भने हातमा गर्ने हैन कहाँनेरि गर्नुपर्ने हो त्यहाँ गर्ने अनि त्यसपछि त्यहाँबाट के आउँछ भ्यापर आउँछ है नाडी स्वेदमा के हाल्ने द्रव्यहरूलाई चाहिँ एउटा भाँडामा राख्ने भाँडामा हालेर त्यसको स्टिम निकाल्ने है त्यहाँबाट ग्यास उत्पन्न गराउने हैन त्यो हिट गरेर चाहिँ स्टिम गराउने स्टिमलाई चाहिँ बडी पार्टमा राख्ने इट इज कमनली सिन इन आवर पञ्चकर्म हाम्रो पञ्चकर्म उतातिर हेर्यो भने यो भेट्न सकिन्छ है हाम्रो पञ्चकर्म थिएटरतिर गयो भने इट इज भेरी कमन ओके अब आउँछ परिसेक व्हाट इज परिसेक परिसेक मिन्स it is the
pouring of the medicated liquid over the body and generating sweat. Okay, medicated liquid चाहिँ के गर्ने खनाउने अनि त्यसलाई चाहिँ के गर्ने खनाइसकेपछि त्यहाँ स्वेद उत्पन्न हुन्छ. ओके, इट इज अल्सो कल्ड एज कुम्भी स्वेद. ओके, त्यसपछि गएर वृष्टिलिका स्वेद अर सर्वाङ्ग धारा. ओके, होल बडीमा धारा दिन सकिन्छ. module of it is called Pichil in Kerala province, seen in Dharakalpa, a book over the Parishek Sweda. So material that are used are either tato tel khalaउँछ, either milk, either butter, है बटर. त्यसपछि गएर धाने अम्ल, यस्तो चीजहरु चाहिँ खनाउँछ बडीमा, है बडीमा खनाउँछ. यो केरलामा चाहिँ यसलाई के भन्छ, पिजिल भन्छ. केरलियन पञ्चकर्म अलिकति फरक छ. केरलाको ट्रेडिसनलमा चाहिँ यसलाई पिजिल भन्छ, है धारा खनाउँछ यसलाई चाहिँ, है यो ओइलको, मिल्कको, बटरको धारा खनाइदिने. सो इट इज युज इन पक्षघात लाइक प्यारालाइसिसमा चाहिँ हामीले तेलको धारा दिन्छौँ, हैन, तेलको र धान्य अम्लको धारा दिन्छौँ. धान्य अम्ल भनेको चाहिँ यो तिमीले चिन्दैन होला ल, अमिलो खाले चाहिँ युज हुन्छ यो, है अमिलो रस भएको भात पकाएर बनाएको हुन्छ के यो. अनि कम्पवात भनेको चाहिँ पार्किन्सन्स डिजिज, हैन, हात काप्ने ओर्नेहरुमा चाहिँ यो दिन्छ. ओके, परिषेक. This is avagaha. Avagaha means emerging in warm or medicated liquid to generate the sweating. Okay, यो अवगाहा भनेको चाहिँ सम्पूर्ण उसमा यो ट्युबमा चाहिँ गएर मान्छे बस्ने, है त्यहाँ बसेपछि चाहिँ तातो हल्का मेडिकेटेड हुनु पर्यो त्यो र तातो हुनु पर्यो. सो क्वाथ हुन सक्यो, आइदर डिकक्सन, ओके, क्षीर दुधमा हुन सक्यो, घृत हुन सक्यो, मांस रसमा हुन सक्यो, हैन. अरु यो त्यसमा के हाल्ने, दशमूल हाल्ने, निर्गुण्डी हाल्ने, बला हाल्ने, नीम हाल्ने, उदक हाल्ने, हैन, पानी, सिम्पल पानी और नीम, निर्गुण्डी, बला हाल्ने. अनि त्यसले घृत चाहिँ दिन सकिन्छ. ट्युब चाहिँ 6/2 को इन्टु 2 गर्न सकिन्छ. ओके, 48 मिनेटसम्म हामी त्यसलाई चाहिँ मान्छेलाई त्यो बाथ गराउन सक्छौं, है. यस्तोलाई भन्छ अवगाह, है. अवगाह भनेको ट्युब बाथ, जुन तिमीहरुको बाथरुमहरुमा पनि हुन्छ होला, हैन. So Jentak means it is the name of specific room construction near water places like pond or river. It is also called as Kutagara, in which fire is placed at the center of the room. In this fireplace, the prescribed medicated wood are burned, and when the room is hot and patient is sent in with a cloth. यसमा के गरिन्छ भन्दाखेरिमा जेन्ताक स्वेद, है. जेन्ताक स्वेदमा के हुन्छ, स्पेशल खाले स्वेद हुन्छ जुन चाहिँ नदीको किनारमा अथवा पोन्डमा बनाइन्छ. यो एउटा सानो घर बनाइन्छ, घरको बिचमा के गरिन्छ, त्यहाँ घरभित्र के गरिन्छ, घरको उसमा चाहिँ चारैतिर त्यो जलाइन्छ, है, अग्नि जलाइन्छ, त्यो क्वान्टिटीको जलाइन्छ. इट इज भेरी हार्ड टु मेन्टेन. अहिले मैले यो हाम्रो क्लिनिकल प्र्याक्टिसमा छैन, तर इट इज यु क्यान, इट इज आस्क्ड इन एक्जाम्स एन्ड अदर. सो यु हेभ टु रिड दिस. यो क्लिनिकल प्र्याक्टिसमा ल्याउन पनि सकिन्छ, बट यिनीहरू ल्याउन जरुरी पनि छैन, किनकि यिनीहरूको सब्स्टिट्युट राम्रोसँग यो भन्दा राम्रो तरिकाले शोधन पनि गराउने अहिले राम्रो टेक्निकहरू आएको छन्. बट ट्रेडिसनली के गरिन्थ्यो भन्दाखेरिमा एउटा रुम बनाइन्थ्यो कहाँनेरि, पानीको नजिक, है, पानीको नजिक बनाएर, एन्ड विथ अ फायर एट द सेन्टर अफ द रुम. सेन्टर अफ द रुममा चाहिँ फायर गराइन्थ्यो. फायर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरिमा के को दाउरा जलाइन्थ्यो भन्दाखेरिमा मेडिकेटेड, ओके, मेडिकेटेड लाइक निर्गुण्डी, दशमूल, बला, है, यस्तो चीजको चाहिँ त्यसलाई चाहिँ बर्न गरिन्थ्यो. बर्न गरेर चाहिँ अब के गर्थ्यो, रुम हट भइसकेपछि चाहिँ एउटा पेसेन्टलाई चाहिँ यो ओढ्नीले एउटा ओढ्नी दिएर चाहिँ त्यहाँनेरि पठाइन्थ्यो. अनि त्यो पठाइसकेपछि चाहिँ के हुन्छ, पठाइसकेपछि त्यहाँनेरि गर्मी हुन्छ चारैतिर, हैन, मान्छे मर्न पनि सक्छ फेरि राम्रोसँग यो गर्न सकेन भने, कम्प्लिकेसन छ फेरि, हैन. बीचमा जलिरहेको ठाउँमा गएर अक्सिजन कम भयो भने के गर्ने, हैन. त्यसकारणले यो चाहिँ त्यस्तो खाले टेक्निक थियो पहिला भनेर बुझ्नु पर्यो, है. And asmagna sweda means it is like a prostar swed. Okay. Karsu means peat. Okay, peat. यसमा चाहिँ अर्को खाले यो कर्सु भयो. In the peat all medicinal woods are burnt, and when it retains only heat without flame or maced frame is prepared for the patient. Okay, the patient is prepared with abhyanga and advised to lay down on the maced frame on the peat to get swedana. It is the ruksha sweda method. यसमा के हुन्छ, एउटा पिट भनेको बुझ्छ कि नै, खाल्टो खनिन्छ. खाल्टोमा के गरिन्छ, खाल्टोमा खनिसकेपछि चाहिँ त्यसलाई चाहिँ वुडहरू बर्न गरिन्छ, है. वुडहरू बर्न गरिसकेपछि चाहिँ
जब बिस्तारै वुडको चाहिँ कोइला अथवा त्यो फर्म चाहिँ के हुन्छ डेभलप भएको हुन्छ अनि पेसेन्टलाई चाहिँ मसाज गराएर त्यसमा त्यो माथि चाहिँ एउटा बिछ्याएर गरिन्छ है त्यहाँनेरि एउटा उस बिछ्याइदिने कटन क्लोथ अनि त्यो माथि खाल्टोमा चाहिँ गर्ने बस्ने है इट इज अ टाइप अफ वृक्ष स्वेद कुटी स्वेद कुटी अर कुपा इज अ ब्रोडर पिट यो चाहिँ ठुलो हुन्छ पिट यो खाल्टो धेरै ठुलो हुन्छ वेयर द पेसेन्ट बेड क्यान बी प्लेस्ड इन ओके त्यसपछि पेसेन्टको बेडलाई नै गर्न मिल्ने ठुलो खाल्टो खन्ने अनि इनसाइड द पिट मेडिसिनल पेस्ट एप्लिकेसन इज डन लाइक कुष्ठ चेङ्गाब्ल सो यस्तो चाहिँ के गरिन्छ मेडिसिनल प्लान्टको वालमा त्यो पिटमा लगाइन्छ खाल्टोको वरिपरि अनि बेड इज प्लेस्ड इन द सेन्टर अफ द पिट एराउन्ड इट हट pots are placed till the patient gets sweating properly अब चारैतिर के हुन्छ बेडलाई सेन्टरमा राखिन्छ बेड सेन्टर अफ द पिट है बेडको सेन्टर अफ द पिट राखिन्छ खाल्टोको बिचमा बेडलाई राखिदिने अनि चारैतिर चाहिँ त्यसलाई के गर्ने जलाइदिने हैन यो पिटमा चाहिँ के गराउने जलाइदिने मेडिसिनल प्लान्टहरू है प्लान्टहरूको लेबरलाई अनि त्यसपछि पेसेन्टलाई स्वेटिङ आउन थाल्छ त्यसपछि है त्यसरी चाहिँ स्वेटिङ आउन थालिसकेपछि यो गर्ने तरिकालाई भन्छ कुटी कुटी स्वेद र यो कर्सु र कुटीमा चाहिँ के फरक भन्दाखेरिमा एउटा पिठ सानो हुन्छ सानो खाल्टो हुन्छ यसमा है यसमा बेड युज गरिँदैन भने यसमा बेड युज गरिन्छ है दुईटा फरक फरक छ र त योहरू हाम्रो प्र्याक्टिसमा छैन तर यिनीहरूको डेफिनेसन चाहिँ थाहा हुनुपर्छ है यसको मोडिफिकेसन गरिराखौँ कि आजकल हामीले मोडर्न है अनि भू स्वेद भनेको चाहिँ दिस भू इज अ भेरिएन्ट मेथड अफ प्रस्तर स्वेद डन इन ग्राउन्ड इन्स्टिड अफ द स्टोनको ठाउँमा यदि उस गरेछ भने जस्तो हामी प्रस्तरमा भन्यौँ कि स्टोनलाई चाहिँ के गरिन्छ स्टोन माथि सामानहरू जलाएर मेडिसिनल प्लान्ट्सहरू जलाएर चाहिँ अनि त्यसलाई चाहिँ माथि कटन राखेर चाहिँ अनि स्वेदन गर्ने टाइप्सको भन्ने खाले थियो भने यसको ठाउँमा चाहिँ सिम्पली वी रिमुभ द स्टोन हटाएर ग्राउन्डमा चाहिँ मेडिसिनल वुड्सलाई जलाएर अनि सेमी कुल भइसकेपछि पेसेन्टलाई सुताउने त्यहाँनिर सुताउने प्रक्रियालाई भन्छ यो भूस्वेद भनेर भन्छ जमिनमा चाहिँ है यो स्वेदनको types हो then kumbi is a big pot buried in हेलो हेलो भूस्वेदहरू प्रस्त्र स्वेदहरू यो स्वेदहरू सायद त्यति बेला यति एडभान्स टेक्नोलोजीहरू नभएकोले होला कि मान्छेलाई अब एडभान्स टेक्नोलोजी नभएको हुनाले डिफ्रेन्ट मोडिफाई गरौँ न मान्छेलाई सुताएर गरौँ उठाएर गरौँ होइन अनि बसाएर गरौँ भनेको हुन जसरी सहिलो हुन्छ पोजिसन अब जस्तो पक्षघातको पेसेन्टलाई प्यारालाइसिसको पेसेन्टलाई हामीले जुन पाए त्यही पोजिसनमा गराउन सक्दैनौँ नि त सो सेपरेट खाले त्यसरी आइडिया ल्याएको हो क्या यो किन भन्दाखेरि मान्छेको कम्फर्टनेसलाई ध्यान दिएर है यो कुम्बी स्वेद यो स्वेद गर्ने आजकल के गरेछ भन्दाखेरि आजकल एडभान्स भइसकेको छ आजकलमा चाहिँ हामी बक्स स्टिम बक्समा गर्छौँ होइन त्यसपछि गएर नाडी पनि सबै उसमा गर्छौँ सुताइ पनि स्वेदन गर्न मिल्छ उठाइ नि मिल्छ जुनसुकै पैसा नै मिल्छ त्यस कारणले त्यतिखेर चाहिँ डेभलप नभएको हुनाले इन्स्ट्रुमेन्टेसनहरू यो तरिकाबाट गराइन्थ्यो सो यो तरिकाकै मोडिफिकेसन हो आजकलको गर्ने यस प्रिन्सिपल भनेको यही प्रिन्सिपल हो तर मोडिफाइड हुन्छ अब हामी यो खन्दैनौँ खाल्टो खनेर माथिबाट तन्ना बिछ्याएर बस्नु भनेर भन्दैनौँ है जलाएर त्यो गर्दैन हामी सिधै बक्समा जानुहोस् भनिदिउँ तातो बक्समा गएर बस्नु भन्छ होइन त्यो फरक हो तर प्रिन्सिपल त एउटै हो नि कुम्बी इज अ बिग पट बरिड इन अ ग्राउन्ड हाफ वे एन्ड फिल विथ द मेडिसिनल डिकक्सन्स ले एउटा बिग पटमा चाहिँ के गर्छ ग्राउन्डको मुनि राख्छ पटमा एन्ड पेसेन्ट इज सिटेड ले डाउन अन दिस आफ्टर अभ्यङ्ग अब त्यो खाल्टो खनेर त्यो ऊ राखेर यो कुम्बी पट राखेर अनि माथिबाट चाहिँ मान्छेलाई बसाइन्छ है यो मान्छेलाई कुन चाहिँ पार्टमा गर्नुपर्ने हो त्यही अनुसार नै फरक पर्छ है यसमा यो चाहिँ अनि स्लोली द हिटेड स्टोन्स अर मेटल पिसेस आर ड्रप्ड इन्टु द पट अनि thereby the medicinal decoction is heated and generates the steam and to the sweat to the patient अब बिस्तारै त्यसमा चाहिँ झोल हालिन्छ यो क्वाथहरू डिकक्सन भनेको क्वाथ भइहाल्यो होइन तताएको डिकक्सनहरू राखिन्छ र त्यसलाई चाहिँ माथिबाट स्टोन अथवा मेटलले हालिसकेपछि हिट उत्पन्न हुन्छ त्यो हिटले गर्दाखेरिमा स्वेदनमा काम गर्छ अब यस्तो यो धेरै कम्प्लेक्स चिज छ होइन यो टेक्निकहरू चाहिँ पहिलाको उसमा रिलिभेन्ट थियो अहिले चाहिँ हामीले मोडिफाई गरेका छौँ अहिले हामीले चाडा मात्र युज गर्छौँ कुन हो मैले भनिहालेँ अघि फेरि एकचोटि भनिदिन्छु है
Kaupa means a deep pit. Okay, in this the burning material is placed and burned. गहिरो उसमा गहिरो खाडलमा चाहिँ मेटेरियलहरू जुन मेडिसिनल प्लान्टको हुन्छ त्यसलाई चाहिँ राखेर जलाइन्छ. एन्ड when the smoke is relieved, the patient cord is placed on boil till he sweats good. Okay, कौपमा चाहिँ के गरिन्छ त्यहाँनेरि बर्न उसमा डिप पिटमा चाहिँ गहिरो खाल्टोमा राखिन्छ र स्मोक आउन थालेपछि चाहिँ त्यसलाई स्मोकमा ल्याएर उभाइन्छ. ओके, होलाक सोयतमा चाहिँ के हुन्छ होलाकमा चाहिँ 1/5 feet long dick and in that all material like cow dung woods हैन गाईको गोबरहरूलाई चाहिँ त्यसलाई जलाइन्छ. over the होलाक the cot is placed and the patient is advised to sit. ओके, यसमा लङ यो चाहिँ लामो खाले हुन्छ है, लामो खाले हुन्छ. इट इज अ भेरिएन्ट अफ द कुप सोयदा. एन्ड यो पनि एउटा उसकै त्यही टाइपको हो हैन, जलाउने. त्यो जलाएर पछि मान्छेलाई अनि त्यहाँबाट धुवा निस्किन्छ नि त, जति डिप भयो त्यहाँबाट धुवा निस्किन्छ अनि धुवामा चाहिँ ल्याएर राख्ने मान्छेलाई यो स्वेटिङ गराउने तरिका हो यो सबै है. ल अब यो टाइप्सहरू सक्यो है. यो टाइप्सहरूमा धेरै टाउको दुखाउनु पर्दैन. यो चारवटा टाइप्सको चाहिँ एकदमै राम्रो ज्ञान भयो भने आजकल युज हुने भनेको हाम्रो के हो, ताप, उपनाह, उष्म र द्रव. 4 types is used exclusively. ओके, तर एक्जाममा सोध्दा टाइप्स अफ स्वेदन भनेर भने तिमीहरूको के लेख्नु पर्छ, यो पुरै 13 वटा है. संस्करण, प्रस्तर, नाडी, परिषेक, अवगाह, जेन्ताक, अस्मग्न, कर्सु, कुटी, भू, कुम्भी, कौप, होलाक. यो यतिको बारेमा चाहिँ लेख्न पर्छ. यसको बारेमा के हुने हो है, यसमा के गरिन्छ भनेर थाहा हुनुपर्छ. यसलाई डिटेलली लेख्न पर्दैन, यो कसरी गरिन्छ हैन. अवगाहमा चाहिँ ट्युबमा गरिन्छ, अस्मग्नमा ढुङ्गामाथिमा राख्नु पर्यो हैन, प्रस्तर नाडी स्वेदमा चाहिँ ट्युबले गरिन्छ भनेर. त्यसरी शङ्कर स्वेद भनेको पिण्ड भयो, पिण्ड बनाएर चाहिँ पोको पारेर गरिन्छ, पोटली बनाएर हैन. त्यसरी चाहिँ हामीले गर्नुपर्छ. भू भनेको जमिनमा हुने भयो हैन. त्यसरी चाहिँ हामीले सम्झिनुपर्छ है. समग्रमा भन्नुपर्दा संस्कारमा के हुन्छ, पोटली बनाउने, पिण्ड बनाएर हैन, पिण्ड मिन्स मास बनाएर चाहिँ ठाउँ ठाउँमा गरिनलाई संस्कार भयो. प्रस्तर भनेको के भयो, स्टोनमा. त्यसपछि गएर नाडी भनेको ट्युबबाट भइहाल्यो हैन. अनि परिषेक र कुम्भी भनेको चाहिँ बडीमा खनाउने भयो. अवगाह भनेको ट्युब बाथ हुने भयो हैन. जेन्ताक भनेको चाहिँ एउटा स्पेशल खाले घर बनाएर बिचमा आगो लगाएर गर्ने स्वेद भयो. अस्मग्नम र प्रस्तर एउटै भयो, सिमिलर. कर्सु भनेको पिठमा चाहिँ खाल्टो खनेर गर्ने भयो. इन्डिकेसन, स्वेदन कस्तो चिजमा गर्न सकिन्छ त भन्दाखेरिमा कफ कन्डिसनमा है. स्वेदन गराउनु पर्ने कन्डिसन भनेको आस्थमा लाइक कफ कन्डिसन, कफ. ओके, त्यसपछि रनिङ नोज है. कन्स्टिपेसनमा पनि गराउनु जरुरी छ, किनकि यसले के हुन्छ, इट कजेस कन्स्टिपेसन हुने कारण भनेको वात हो है. वातले जब रुक्षता ल्याउँछ नि त्यसपछि कन्स्टिपेसन हुन्छ, वात नाशक हुन्छ. स्वेदन इज स्पेसल्ली युज्ड इन वात एन्ड कफर डिजिज. अलवेज रिमेम्बर, वात र कफर डिजिजमा सबैमा युज गर्न सकिन्छ प्राय जस्तो कन्डिसनमा है. यो मास्टर पोइन्ट, वात एन्ड कफर डिजिजमा चाहिँ इन्डिकेसन अफ स्वेदन भनेको मेन हो. ओके, वात र कफर. एन्ड आमा कन्डिसनमा स्पेसल्ली आमामा पनि गर्न सकिन्छ, बिकज इट इज रिलेटेड टु कफ. स्तम्भ, स्टिफनेस अफ द बडीमा युज गर्न सकिन्छ स्वेदन. ओके, त्यसपछि बडी पेन, हिप पेन सिम्पली पेन छ भने पनि हामी के गर्छौँ, ढुङ्गाले सेक्छौँ नि हैन. हाम्रो प्र्याक्टिकल्ली हेऱ्यो भने पनि हामी ढुङ्गाले सेक्छौँ नि त. त्यसले गर्दाखेरिमा यो हट वाटर ब्यागले सेक्छौँ. अनि त्यो भएको हुनाले चाहिँ इट इज युज इन पेन. अनि ग्रन्थि भनेको नोडुरल लम्सहरूमा पनि गर्न सकिन्छ. यसमा किन भन्दाखेरिमा ग्रन्थिमा कफको प्राधान्यता हुन्छ, त्यस कारणले कफलाई चाहिँ यसले पाचन गराउन मद्दत गर्छ है, कफको पाचन. सो यो कन्डिसनमा यो कफ कन्डिसन भयो हैन. आस्थमा कफ कन्डिसन, यो पनि कफ भयो. ओके, यो वात कन्डिसन भयो, विकनेस अफ द भोइस अल्सो कफ हैन. त्यस कारणले चाहिँ यो कफ र वातजन्य विकारमा हामी स्नेहनको इन्डिकेसन गर्न सक्छौँ. इन्डिकेसन मिन्स युज, कुन बेलामा युज हुन्छ है, यो कन्डिसनमा युज गर्न पर्दो रहेछ.
कन्ट्राइन्डिकेसन अब कन्ट्राइन्डिकेसन भेरी अभियस पर्सन है नट सो अभियस बट सिम्पली भेरी अभियस धेरै मोटो छ भने गर्न सकिँदैन विक छ जो दुर्बललाई हुँदैन किनकि पित्त बढ्छ गिडिनेस जसलाई चक्कर आएको छ पित्त बढेर होइन आफ्टर इन्जोर्ड भएको पर्सनलाई हुँदैन भर्खरै किनकि त्यसमा यो स्वेदन बढ्ने गर्नुको भन्नु मतलब के हुन्छ पित्त दोष बढ्छ होइन पित्त दोष बढिरहेको कन्डिसनमा गर्न भएन जस्तो पित्त दोष केमा बढ्छ भन्दाखेरिमा जसलाई चाहिँ पोइजन खाएको छ त्यसमा अलरेडी पित्त हाई हुन्छ है जसलाई गिडिनेस छ अलरेडी पित्त हाई हुन्छ है इन्जुर भएकोमा अलरेडी पित्त हुन्छ स्किन डिजिजमा पनि हुन्छ अब लिक्विड मद्यपान गर्नेमा पनि पित्तको प्रबलता हुन्छ होइन बडी इडीमा छ भने पनि यसमा पित्त र कफको अनुबन्धता हुन्छ वी हेभ जस्ट कन्ज्युम मिल्क कर्ड एन्ड हनी यस्तो कन्डिसनमा पनि के हुन्छ यो चाहिँ डिसब्यालेन्स हुनसक्छ यसमा यो है मिल्क कर्ड र हनीमा चाहिँ यिनीहरूले पनि पित्त र अभिस्यन्द गराएको हुनसक्छ अनि त्यसपछि गएर भए छ भने मान्छेलाई फियर कन्डिसनमा छ शोक छ दुःख छ अनि उपवास मतलब फास्टिङ गरिरहेछ तृष्णा उल्टे प्यास गरिराखिरहेको छ यो सबै कन्डिसनमा चाहिँ मान्छेलाई गऱ्यो भने के हुन्छ विकनेस हुन्छ नि त बडीमा पसिना निस्किँदाखेरिमा त्यस कारणले यो कन्डिसनमा पित्तज कन्डिसन पनि हुन्छ तृष्णा अनि पाण्डु भनेको एनिमिया पनि वन्स अगेन पित्तज कन्डिसन ओके मधुमेहमा पनि के हुन्छ कफ पित्त सबै त्रिदोष इन्भल्भमेन्ट भएको हुन्छ मधुमेहमा गऱ्यो भने चाहिँ इट इज एब्सोल्युटली कन्ट्राइन्डिकेटेड है मधुमेहमा स्वेदन गर्नु हुँदैन मृदु टाइप हो यस्तोमा गर्नै पर्यो भने वी क्यान डु मृदु टाइप स्वेदन मृदु टाइप र पित्त दोष बढेको कन्डिसन मेन भनेको है त्यस्तोमा चाहिँ स्वेदन हुँदैन किनकि उष्ण चाहिँ बढ्छ नि त यो गरेपछि स्वेदन गरिसकेपछि उष्णता बढ्छ उष्णता बढेको मतलब पित्त कन्डिसन भयो होइन त्यसरी चाहिँ हामीले स्वेदन गराउन सक्छ अतियोग भयो भने धेरै गर्यो भने के हुन्छ when the स्वेदन इज ओभरडन देन देयर विल बी भिसिएसन अफ पित्त एन्ड कफ सो पित्तको वृद्धि हुन्छ है बढी गर्यो भने जस्तो थ्रस्ट हुन सक्छ मान्छेलाई हैन विकनेस अफ द भोइस हुन सक्छ जोइन्ट पेन हुन सक्छ सर्दी भोमिटिङ ज्वरो हुन सक्छ विकनेस धेरै हुन्छ हैन भोमिटिङ आउँछ मान्छेलाई चाहिँ गिडिनेस हुन सक्छ है यसमा चाहिँ मान्छेको गिडिनेस धेरै गर्दा गर्दा मान्छेलाई धेरै स्वेदन गरायो भने धेरै पसिना निकाल्यो भने चाहिँ कफको क्षय हुन सक्छ अथवा कफको चाहिँ के हुन सक्छ विकृति आउन सक्छ भिसिएसन हुन सक्छ ओके त यस्तो सिम्पटम्सहरु आउँछ मेनली पित्तलाई प्रकोपित गराउँछ हैन स्वेदनले अब अनाग्नि स्वेदन विदाउट हिटको नगरिकन गर्ने स्वेदनहरु दिस इज अल्सो भेरी इम्पोर्टेन्ट फर एक्जाम ओके यो चाहिँ व्यायाम गराएर हामीले स्वेदन निकाल्न सक्छौं उष्ण सदन स्टेइङ इन वार्म हाउस हैन अनि गुरु प्रावरण वेयरिङ थिक क्लोथ यो सबै तरिकाले चाहिँ हामीले यसलाई के भन्छ अनाग्नेय स्वेद अथवा निराग्नि स्वेद व्हाट आर द टाइप्स अफ निराग्नि स्वेद भनेर सोध्छ है यसमा व्यायाम अनि त्यसपछि स्टेइङ इन उष्ण सदन मिन्स स्टेइङ इन वार्म हाउस गुरु प्रावरण वेयरिङ थिक क्लोथ्स क्षुधा हंगर एक्सेसिभ हंगर ओके एक्सेसिभ ड्रिंकिङ अफ अल्कोहल ओके देन फियर एंगर उपनाह है उपनाह लगाएर देन फाइटिङ देन आतप सो यो तरिकाले हामीले के गर्न सकिन्छ गराउन सकिन्छ स्वेद उत्पन्न गराउन सक्ने निराग्नि भनेको अग्नि डाइरेक्टली युज नगरिकन है हामीले गराउन सक्छौं ओके ल आजको कन्टेन्ट यही हो मेनली केही छ नबुझेको